जुन जनताको इच्छा अनुसारको चाहिँ उम्मेदवार हामी चयन गरेर विजय गर्न सक्ने छौ हाम्रो लक्ष्य अब चाहिँ नजिक आउँदै गरेको स्थानीय तहको निर्वाचनको लागि अहिलेका निर्वाचित जिल्ला कमिटीका कमरेडहरूले एउटा कुशलतापूर्वक आफ्नो भूमिका र आफ्नो क्षमतालाई प्रदर्शन गर्नुहुनेछ मेरो तर्फबाट यहाँहरूको हरेक कदम कदममा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र नवनिर्वाचित कमरेडहरूले तपाईँहरूले चाहिँ सबै तल्लो तहका समस्या र कमरेडहरूको समस्यालाई बुझे बुझिदिनुहुनेछ जिल्ला कमिटी भनेको जिल्लाभरिका सबै चाहिँ अब समुदाय त्यहाँका चाहिँ अब क्षेत्र सबै किसिमका चाहिँ मनोविज्ञानलाई केन्द्रित गरेर तपाईँहरूले एउटा साँच्चीकै राम्रो कार्ययोजना बनाउनुहुनेछ सबैभन्दा मुख्य कुरा कार्ययोजना हो हामी कस्तो कार्ययोजना बनाउँछौँ त्यो कार्ययोजनामा भर पर्दछ कार्ययोजना बनाइसकेपछि हामी कतिको चाहिँ क्रियाशील हुन्छौँ त्यसमा पनि भर पर्ने कुरा हो तपाईँहरूले क्रियाशील बनाउनु भयो भने सबै सदस्य कमरेडहरू क्रियाशील हुनेछ जिल्लाका चाहिँ जिल्ला कमिटीले बनाएका कार्ययोजनालाई आगामी चाहिँ जनसमुदायलाई कति केन्द्रित बनाउन सक्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ कार्ययोजनाहरू राम्रो बनाउनु भयो भने तपाईँहरूले हरेक सदस्यहरूलाई परिचालन गर्ने कुरा त्यसमा भर पर्छ त्यसो भइसकेपछि सबैलाई परिचालन गर्नको लागि तपाईँहरूले कार्ययोजनाहरू हाम्रा चाहिँ पोलिटब्युरो कमरेड र सेन्ट्रल कमिटीका कमरेडहरू पनि हामीसँग चाहिँ यो जिल्लामा पाँचजना हुनुहुन्छ उहाँहरूको साथसहित चाहिँ जिल्ला पार्टीले जिल्ला अध्यक्ष र चाहिँ पदाधिकारी कमरेडहरूले नयाँ चाहिँ आगामी कार्ययोजनाहरू साँच्चीकै राम्रो चाहिँ यहाँको सबै कमरेडहरू खुसी साथ चाहिँ जोस जागरसहित परिचालन हुने कार्ययोजनाहरू बनाउनुहुनेछ र तपाईँहरू चाहिँ आफ्नो कार्यकाल सफल रहोस् यही शुभकामना दिन चाहन्छु हाम्रा चाहिँ कयौँ शहीदहरू हुनुहुन्छ शहीदहरूको चाहिँ सपनालाई साकार पार्नको लागि पनि हामीले कम्युनिस्ट पार्टीको एउटा चाहिँ विगतदेखि निरन्तर विजय भएको चाहिँ हाम्रो क्षेत्रलाई आगामी दिनमा स्थानीय तहको निर्वाचनमा सबै चाहिँ अब विजय गर्ने हिसाबले हामीले चाहिँ कार्ययोजनाहरू बनाउँ सबैलाई परिचालित गरौँ यही कुरा राख्दै फेरि पनि अन्तिममा सबैलाई विजय कमरेडलाई तपाईँहरूको सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु धन्यवाद